ये पोजीशन कपड़े देख कर मतलब है ना। एन एक्सप्रेस ट्रेन टेक्स वन और लेस देन पैसेंजर ट्रेन टू ट्रैवल 132 किलोमीटर बिटवीन मैसूर एंड बैंगलोर। हो दुईटा ट्रेन को कहानी छ, एउटा ट्रेन रहेछ पैसेंजर ट्रेन, अर्को ट्रेन रहेछ एक्सप्रेस ट्रेन। त्यो दुईटा ट्रेन मैसूर र बैंगलोर को बीच में यताउता कुद्ने ट्रेन रहेछ, बुझेन? मैसूर र बैंगलोर को बीच में कुद्ने ट्रेन रहेछ। अनि त्यो ट्रेन चाहिँ 132 किलोमीटर कवर गर्नका लागि चाहिँ एक्सप्रेस ट्रेनलाई चाहिँ एक घन्टा कम्ती लाग्दो रहेछ। भन्नुको मतलब याद भयो होला, त्यो दुईवटाको दाजुभाइ भनेको बाउ छोराको स्पिड कतिको फरक रहेछ, 1 आवर्सको एक घन्टाको फरक रहेछ। एक घन्टा छिटो चाहिँ त्यो एक्सप्रेस ट्रेन पुग्दो रहेछ भनेर चाहिँ यहाँ थाहा पाइन्छ। र यो एभरेज स्पिडको कुरा छ, एभरेज स्पिड भनेपछि अलिकति हामीलाई कन्फ्युजन आउँछ। कसरी आउँछ भन्दाखेरि चाहिँ फिजिक्समा तपाईँले क्लास 9 पढ्नुहुन्छ हो, क्लास 9 त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ एभरेज स्पिड भनेको चाहिँ एउटा ट्रेन होस् या गाडी होस् या कार या कुनै पनि, फ्लाइट त त्यस्तो हुँदैन हो, जान्छ यहाँदेखि मानिलिउँ यहाँबाट दिल्ली जानुको लागि एकैचोटि पुग्न सक्दैन, कन्टिन्युसली त्यो गाडी कुद्दैन, बुझेन? बाटोमा थकावट हुन्छ होइन, टायरिङ हुन्छ, भोक लाग्छ है, टोइलेट सोइलेट जानु पऱ्यो, जग्गा जग्गा रोक्ने काम गर्छ, रोक्दै चढ्दै रोक्दै चढ्दै हुन्छ, खाजा खानुपर्छ बाटोमा, एज पोसिबल भएछ भनेदेखि बाटोमा बास पनि बस्नु पऱ्यो एक रात, त्यो सबै गरेर हिँडेको टाइमदेखि पुगेको टाइम मात्रै काउन्टिङ हुन्छ, त्यो बिचमा बस्यो उसको त्यो के को त्यसको काउन्टिङ नगरेर भनेको यो कुरा बुझेन। विदाउट टेकिङ इन्टु कन्सिडरेसन द टाइम दे स्टप एट द इन्टरमिडिएट स्टेसन, त्यो बिचबिचको जुन चाहिँ स्टेसन छ त्यो स्टेसनमा चाहिँ रोकेको ओरेको खाएको कति टाइम स्पेन्ड गर्यो त्यसको केही लेखाजोका त्यसको लेना देना नलिएर भनेको त्यसलाई विचार नगरिकन। इफ द एभरेज स्पिड अफ द एक्सप्रेस ट्रेन इज 11 किलोमिटर मोर देन द्याट अफ द प्यासेन्जर ट्रेन, यदि त्यो एक्सप्रेस ट्रेनको स्पिड चाहिँ के छ अरे प्यासेन्जर ट्रेनको भन्दा चाहिँ 11 किलोमिटर पर आवरको स्पिडको छ, फास्ट छ है, फास्टर छ, किलोमिटर पर आवर भनेको छ ल, स्पिड अफ द किलोमिटर पर आवर चाहिँ स्पिड भनेर चिनिन्छ हो। फाइन्ड द एभरेज स्पिड अफ द ट्रेन्स, ट्रेन्स भनेको दुईवटा ट्रेनको एन्सर निकाल्नु पर्ने भयो, एक्सप्रेस स्पिडको अर्को प्यासेन्जर के भन्छ एक्सप्रेस ट्रेन र प्यासेन्जर ट्रेनको, बुझेन? निकालिदिउँ के छ होइन। यो चाहिँ तपाईँको क्लास 10 म्याथ च्याप्टर 4 एक्सर्साइज 4.3 क्वेसन नम्बर 10 यो हो, यो कहाँबाट भनेर चाहिँ यहाँनिर यहाँ आएको छ। यो राम्रो सिकेपछि तपाईँलाई एउटा क्वेसन दिँदैछु यस्तै खालको, यो चाहिँ प्र्याक्टिसको लागि गर्नै पर्छ भनेर चाहिँ मजबुरी छैन। त आज तपाईँले एउटा भिडियोसँग मसँग टाइम पास गर्ने गर्दै हुनुहुन्छ, त्यो एउटा त एटलिस्ट एउटा त सिकेर जानुहोस् भन्न मात्र खोजेको नि त ल। ओके, अब हामीले लेख्नु स्टार्ट गर्दाखेरि होइन सल्युसन गरिदिउँ, लेट द स्पिड हामीलाई के निकाल्नु भनेको छ, फाइन्ड द एभरेज स्पिड है, लेट द स्पिडमा त लेख्दैन के एभरेज नै, एबिआरएजी एभरेज स्पिड अफ स्लोको चाहिँ कुरा गर्दैन नि, एक्सप्रेस प्यासेन्जर ट्रेन भयो, प्यासेन्जर अलिक ठुलो सानो छोटो छ है, मतलब स्पिड त्यसको कम्ती छ प्यासेन्जर ट्रेन, प्यासेन्जर ट्रेनको स्पिड कम्ती छ होइन, प्यासेन्जर ट्रेन टिआरएन ट्रेन बी देख्दै होला बी एक्स एक्स हुन्छ होइन, एक्स जुन कुरा याद छैन त्यसलाई हामीले के लिने एक्स लिने हो, यति गरेपछि खेला खतम, सिधै यहाँबाट आइगयो अर्को। इन द सेम वे द एभरेज द एभरेज स्पिड अफ द एक्सप्रेस ट्रेन होइन, अघि प्यासेन्जर ट्रेन भइहाल्यो, यसले एभरेज स्पिड अफ एक्सप्रेस ट्रेन चाहिँ के भनेको छ यहाँनिर 11 किलोमिटर मोर देन द्याट अफ प्यासेन्जर ट्रेन, प्यासेन्जर ट्रेनभन्दा चाहिँ 11 किलोमिटर बेसी छ भनेपछि एक्स 11 जोडेर बेसी बनाइदिन्छ होइन,
त्यो याद हुन्छ नि, बेसी बनाउँदा चाहिँ जोड्नु पर्छ कि घटाउनु पर्छ? अच्छा, सरममा नपर्नु होला है नानी हो है। अच्छा, यो भयो, दुइटै भइहाल्यो है। अर्को एउटा कन्डिसन हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ वान आवर लेस भनेको छ। यो चाहिँ आवर्स भन्दैछ भने यो के दिएको हामीलाई? टाइम दिएको, टाइम कुरा बुझेन। हामीले इक्वेसन चाहिँ टाइम इक्वेसनमा बनाउन सकिन्छ, कुरा बुझ्यो? अलिकति अर्कै डिजाइन भनौँ, त्यही डिजाइन भनौँ। को छिटो छ? एक्सप्रेस ट्रेन छिटो छ। एक्सप्रेस ट्रेनको म ई लेखिदिन्छु ल, ई। प्यासेन्जर ट्रेनको ल, प्यासेन्जर ट्रेनको पी लेखिदिन्छु हो, ई र पी है। टाइम अफ, टाइम फर एक्सप्रेस ट्रेन, टाइम फर प्यासेन्जर ट्रेन, टीले चाहिँ टाइम बुझाइदिउँ होइन, जसो गर्दा पनि हुन्छ है। ल अब हेर्नु, एक्सप्रेस ट्रेनको टाइम स्पिड अलिक मतलब उल्टा भएन, यो कसलाई टाइम बेसी लाग्छ यसमा? प्यासेन्जर टाइम, ट्रेनलाई टाइम बेसी लाग्छ नि होइन, त्यसै भने यो काटिदिउँ ल। अब यहाँनिर गरौँ ल, टाइम फर प्यासेन्जर ट्रेन इज मोर देन द टाइम फर एक्सप्रेस ट्रेन होइन, कतिले बेसी? वान आवर्सले होइन, मेरो कुरा बुझ्यो होइन? टाइम, टाइमको फर्मुला डिस्टेन्स बाई स्पिड हो, त्यो पनि लेखिदिउँ न, डिस्टेन्स बाई स्पिड माइनस डिस्टेन्स बाई स्पिड इक्वल्स टु वान। सेयरमै जाँदैछ, यो आइडिया बुझेन? यो टाइम इक्वेसनबाट बडा मजाले खुबसुरत प्रकारले भइहाल्छ, यसरी सिक्नुपर्छ बुझ्यो होइन। वान आवर लेस, वान आवर मोर भन्दैछ भने यसो गर्दा भइहाल्छ हो। अच्छा, डिस्टेन्स हाम्रो कति छ? 132 होइन, स्पिड कति छ प्यासेन्जर ट्रेनको स्पिड? एट एक्स लिएको छ होइन, अघि हामीले त्यत्रो भनेको एक्स भनेर लिएको छ, याद छैन, एक्स हाल्दैन माइनस। अन्त त्यहाँदेखि यो डिस्टेन्स 132, स्पिड कति छ यसको एक्सप्रेसको? 11 किलोमिटर पर आवर मोर, ठुलो छ, ठिकै छ, राइट ह्यान्ड साइडमा हाम्रो 1। यसो हेर्दाखेरि यो त सक्छु जस्तो लाग्छ होइन है, सल्भ गरिरहनेलाई त त्यस्तो लाग्छ हो। कहिले नदेखेकोलाई चाहिँ यहाँ माइग्रेन हुन्छ फेरि यो होइन भन्नु त, होइन भन्दा पनि साह्रो, हो भन्दा पनि साह्रो है। यो क्रस मल्टिप्लिकेसन हुन्छ होइन हुन्छ है, क्रस मल्टिप्लिकेसन हुन्छ नि। 132 प्लेसमा को आउँछ? 132 इन्टु एक्स प्लस 11, अर्को एक्स आउँछ 132 प्लेसमा एक्स आयो बाई, यो मुनिको नम्बर मल्टिप्लाई हुने हो मल्टिप्लाई, डाइरेक्ट मल्टिप्लाई गरिदिन्छु ल, एक्स स्क्वायर प्लस 11 एक्स, राइट एन्सरमा हाम्रो 1, ठिकै छ, मजाले देख्दै होला हो। यसलाई अलिकति सल्भ गरिहालौँ हो, गर्दा गर्दै यो पर 1 भएकोमा यो लगिहाल्यो अर्को स्टेपमा है। यो मल्टिप्लाई गर्दा कति हुन्छ? 132 एक्स, यो र यो मल्टिप्लाई गर्दा कति आउँछ? मल्टिप्लाई गरिदिनु होइन, हेर्नु यहाँ कुन कुन मल्टिप्लाई, 132 ले 11 ल, 11 अन्त 132 रफ यहीँ छ, कसैको बानी चाहिँ नि खाताको पछाडि किताबतिर रफ गर्ने बानी हुन्छ कि, म यहीँबाट भन्दैछु त्यसो नगर्नुहोस् है, हात जोडा गिन्ती गर्छु ल, 1 2 चाहिँ 132, फेरि 132, 2 5 4 1, 1 4 5 2 है, यो र यो मल्टिप्लाई गर्दा हो, तपाईँ मल्टिप्लाई गर्नुहोस् न अन्त होइन, इस 132 एक्स
राइट एन्सरमा चाहिँ वान भएकोमा यो डल्लै गयो उता, त्यो चाहिँ यहाँ लेखिदिन्छु ल, एक्स स्क्वायर प्लस इलेभेन एक्स भयो, अब ठिकै छ। यो 132 काट्यो, यो नम्बर उता लगाउने क्वाड्रेटिक इक्वेसन भइहाल्यो हो, त्यसले गर्दा म यहाँ लेख्दैछु। मेरो बात सम्झिँदैछ छैन? यो म डल्लै लेख्दैछु ल, पहिला इलेभेन एक्स, अब यो नम्बर उता जाँदैछ माइनस भएर जान्छ होइन, त्यही चाहिँ म यहाँ लेख्दैछु ल। फेरि यसो पनि भन्छ नि, यो उता गयो भन्छ फेरि लेख्नु चाहिँ यतै लेख्दैछ भन्छ कि, यता लेख्ने यो जिरो हुन्छ, उता हुँदैछ, यो सबै नम्बर उता गएर थुप्रिँदैछ, उताको म यता लेख्दैछु, यताको उता लेख्दैछु हो, त्यसले गर्दा राइट एन्सरमा हाम्रो जिरो बस्यो। ठिकै छ, ठिकै छ होइन ल। अब यहाँसम्म बुझ्यो होइन, बुझ्यो क्लियर, केही सोध्नु छ ल, सोध्नु छ नै भने पनि अब कसरी सोध्ने होइन, ए इक्वल टु कति, वान, बी इक्वल टु, सी इक्वल टु भयो, अब के लगाउनु पर्यो फर्मुला, अघि रातभरि लगाएर रटेको फर्मुला हो कि भन्नु त, क्वाड्रेटिक फर्मुला हो, क्वाड्रेटिक च्याप्टरमा क्वाड्रेटिक फर्मुला, फर्मुला पाएपछि चाहिँ एन्सर निस्क्यो भनेर जान्दा भयो, अनि यो करेक्टसँग हुनु पऱ्यो, क्वाड्रेटिक इक्वेसन जब बनिन्छ त्यसको बादमा फर्मुला लाग्छ होइन, फर्मुला सल्भ गरेपछि एन्सर आइहाल्ने। माइनस बीमा कति लगाइदिउँ, इलेभेन, इलेभेन स्क्वायर माइनस फोर इन्टु एमा कति छ, वान इन्टु सीमा 100 माइनस 1452 टु इन्टु वान, यसमा अब यो हाबी चाबी थुप्रो कुराहरू छ होइन, यो सबै उता रफमा गरौँ है ल, तिनवटा कुरा सेभ गर्नु अरे हामीले, के भन्नु त, टाइम मनी स्पेस, त्यसले गर्दा ल, टाइम मनी स्पेस, अच्छा 132 त छैन, इलेभेन जा 121 होइन, 121 121 त्यही इलेभेनलाई स्क्वायर गरेको हो है, हो यो मल्टिप्लाई गरौँ कति आउँदो रहेछ, 1452 कतिले मल्टिप्लाई गर्ने, हजुर फोरले, किन वान त होइन हो, फोर इन्टु यहाँ देख्दैछ हात, यहाँ यहाँको यहाँको यहाँ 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 यो हो, फोर इन्टु वान इन्टु यो त, फोर वान त फोर, फोरसँग योसँग मल्टिप्लाई हुन्छ होइन ल, के छ सोध्नु, छैन, फोर फोर टू जा एट, फोर फाइभ जा ट्वेन्टी, फोर फोर जा सिक्सटिन, सेभेन्टिन, एट्टिन, फोर वान जा फोर फाइभ हो, अच्छा यहाँ आयो 5808 कति आयो अरे, 5808 आयो, अनि यो 121 यो जोड्नु कि घटाउनु, जोड्नु होइन, कसरी चाल पाउँछ जोड्नु भनेर, भरे घटाउनु, घटाउँदा ठिक हुन्थ्यो होइन, एन्सर रङ हुँदैन, कुरो त त्यही त भन्यो होइन, आर्गुमेन्ट जोड्नु कि घटाउनु, जोड्नुपर्छ नि यो, किन भन्नु त, यो त 121 भइहाल्यो, ध्यान चाहिँ यसमा दिनु पऱ्यो है, 121 भइहाल्यो, इलेभेन छ, डाउट छैन होला होइन, ए 121 डाउट छैन, अन्त त्यसो हो भने यो जोड्दैछु हो, यहाँ चाहिँ माइनस इन्टु माइनस प्लसमा फाइनलमा प्लस भएर बस्छ, दुईवटा नम्बरको बिचमा प्लस छ, घटाउने हो होइन, घटाउँछ दुईवटा नम्बरको बिचमा प्लस छ, घटाउँछ,
त्यसरी घटाउँदैछ भने त अन्त ब्रेनको ट्रिटमेन्ट गर्ने बेला भयो 8+1 9 यो 2 यो 9 5 नम्बर त 5929 आयो हो 5929 यही त लेखिदिने बेला भयो अब होइन 5929 लेख्दै आउनु -11 प्लस अन्डर रुट 5929 बाई 2 हो यसको त रुट निकाल्नु पऱ्यो रुट कसरी निकाल्छ यसको रुट अब 5929 यसको एउटा रुल हुन्छ सबभन्दा पहिला चाहिँ हामीले 2 ले ट्राई गर्छ जाँदैन त 3 ले गएन भने कतिले गर्नुपर्छ 4 ले त पाउँछ 4 6 ले पाउँछ किन भन्नु त किन होला प्राइम नम्बरले मात्रै ट्राई गर्न पाउँछ कुरा बुझ्यो थाहा छ होला नि प्राइम नम्बर कुन चाहिँ क्लासकोलाई सोध्नु भने नि 6 सोद्धा पनि बताउँछ 7 3 4 5 6 नानीहरूले मजाले बताउँछ ल हुन्छ यो 2 पनि जाँदैन 3 पनि जाँदैन 4 त पाउँदैन 5 पनि जाँदैन 6 पाउँदैन गयो भने पनि 7 चाहिँ प्राइम नम्बर हो पाउँछ बुझेन 7 7 प्राइम नम्बर होइन कि थाहा छैन प्राइम नम्बर भनेर 7 8 56 हो 7 8 56 घटाउँ त कति हुन्छ यहाँबाट 9 निस्किन्छ 9 3 निस्किन्छ 2 अगाडि सर्दाउँ त कति हुन्छ यो नम्बर 32 हुन्छ 7 4 त 28 7 5 त 38 वेल 35 हुन्छ बेसी ठुलो हुन्छ ठुलो चाहिँ हुनु भएन त अन्त यहाँबाट हुन्छ 4 निस्किन्छ फेरि 9 अगाडि सर्दाउँ त 49 7 छ 49 करेक्टली गयो होइन अर्को नम्बर 7 जाने डाउट छ होइन 7 1 छ 7 घटाउँ त 1 निस्किन्छ 14 हुन्छ 7 2 त 14 7 1 छ 7 11 छ 11 1 छ यो 11 पाउँछ जाने त मजाले गयो पाउँछ कि पाउँदैन पाउँछ कि पाउँदैन कि है अच्छा प्राइम नम्बर हो नि त प्राइम नम्बर लेखिदिन्छु ल 2 3 5 7 9 होइन 11 13 एन्ड सन हो 15 पुरानो पुरानो खाताहरू पल्टाएर हेर्नु यो 15 पनि होइन सर 15 15 हुँदैन 15 हुँदैन 17 अब हाम्रो -11 प्लस यो अन्डर रुट रुट पनि यतै निकालेर सकिहालौँ ल होइन जस्तो अब यहाँनिर छ 77 दुईवटा 7 छ यो रुट पनि यहीँ सोचेर भने दुईवटाबाट एउटा निस्किन्छ दुईवटा 11 एउटा निस्किन्छ 11 र 7 अन्त 77 ठिकै हो बाई 2 सक्यो है पुरा अब यता चाहिँ के हो एक्स हो क्या एक्स हो एक्स के को एन्सर हो याद होला नि फेरि एक्सको त होइन गर्ल्स 2 यो घटाउँ त कति हुन्छ 66 हुन्छ 66 बाई 2 हो 33 होला फेरि 33 सरलाई ती मजाले एन्सर आउँछ किन साह्रो परेको होला है हामीलाई है ती मजाले एन्सर आउँछ अच्छा के को एन्सर निस्क्यो यो के को एन्सर निस्क्यो हजुर प्यासेन्जर ट्रेनको देयरफोर स्पिड एभरेज स्पिड अप अप प्यासेन्जर ट्रेन कति आयो इज कति आयो 33 किलोमिटर पर आवर एक्सप्रेस ट्रेनको त अलिक बेसी नै हुन्छ नि होइन स्पिड अफ एक्सप्रेस ट्रेन फेरि
एक्सप्रेस ट्रेन चाहिँ कति हुन्छ होला भन त कति हुन्छ 33 प्लस 11 थियो हैन त द 33 प्लस 11 कति हुन्छ 44 कि कति हो 44 ल यो आन्सर यहाँ सकेको छ ल यो भाइ आज हाम्रो यति नै हो कि क्वेशन पाउनु हुँदैछ म क्वेशन दिदैछु हो क्वेशन दिदैछु आन्सर यहाँसम्म भइसकेको छ यो हाम्रो आन्सर हो लेखिदिन्छु ल एउटा आन्सर आयो 33 अर्को आन्सर 44 अन्त आन्सर राइट हो कि रङ हो भने चाहिँ कसरी जज गर्नु छ तपाईँ यहीँबाट हेर्नु ल स्पिड अफ द यहाँ अब त यो के कहाँबाट गर्नु टाइमले टाइमबाट गरौँ ल टाइम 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 यहाँ ल अलग्गै है यो भेरिफिकेसन ल यो भेरिफिकेसन राम्रोसँग यो कन्सेप्ट बुझेको छैन भने यसले क्लियर हुन्छ हो हाम्रो कति थियो टाइम डिस्टेन्स 132 थियो कि थिएन 32 स्पिड आयो हाम्रो 33 33 अन्त 33 अर्को थियो स्पिड 44 132 बाई 44 वान आउँछ क्या हुँदैन अब ल यो आउँछ क्या हुँदैन होला है वान आउनुको लागि 133 132 डिभाइड गर्दा कति हुन्छ 133 132 डिभाइड गर्नु नि यहाँ कति आउँछ 4 छ 4 3 12 4 3 12 13 4 जाने रहेछ यो हो 4 3 132 आइहाल्यो यो चाहिँ भयो तपाईँको 4 यो सिधै 3 होला कि चाल पाइहालेँ मैले होइन हेर्नु ल 44 3 4 12 3 4 12 13 3 वान आएन भयो अन्त पारा चाहिँ यसरी हुन्छ एन्सर राइट हो कि रङ भन्छ यसरी चाल पाइन्छ हो यो चाहिँ कहाँबाट ल्याएको यसरी कसरी प्रुफ गर्नु भनेर चाल पाइन्छ भने चाहिँ नि यो पेपरमा तपाईँको अगाडि ल्याउँछ ल यहाँ छ है यो अघि हामीले यो गरेन यी कहाँ छ यो यो यिनीहरू प्रुफ गर्दै वान छ नि त होइन हो अब लास्टमा हो भने चाहिँ अगाडि नै याद हुन्छ नि त यो होइन त्यही कारण चाहिँ यो फर्स्ट टु लास्ट हेर्नुपर्छ भन्ने कारण चाहिँ त्यो आधी सोएर ल जाने भनेर हिँड्यो भने चाहिँ बाटो लाग्दा भयो ल राम्रो बुझिहाल्यो नबुझ्ने कुरै आएन ज्ञानीले अ भन्दा अलङ्कार बुझ्छ यो ट्राई गर्नुहोस् ल स्पिड अफ द बस इज 10 किलोमिटर मोर देन कार टु कभर द 240 किलोमिटर यो टु कभर यो फुल स्टपलाई चाहिँ टु कभर द 240 किलोमिटर सो टु कभर द सेम डिस्टेन्स बस रिचेस द डेस्टिनेसन 2 hours अर्लियर देन द कार फाइन्ड द स्पिड अफ बस एन्ड कार लो भयो होइन ल यतिमै बिदा गरौँ हो यो क्वेसन राम्रोसँग सार्ने हो यसको एन्सर म अगाडि लेखिदिन्छु ल कति आउँछ एउटाको 30 एउटाको 40 एन्सर हो निकाल्ने कसो गरेर हुन्छ जोडेर हुन्छ कि घटाएर हुन्छ हो निकाल्ने ल यहाँबाट बिदा लिँदैछु भेटौँ अर्को भिडियोमा हेर्दै जानुहोस् आउँदै गर्छ यस्तो भिडियो तपाईँको अगाडि बढ्दै जानुहोस्